नमस्कार। सामाजिक विषय अन्तर्गत कक्षा 11 को एकाइ 8 अन्तर्गत पाठ नम्बर 2 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 2 अन्तर्गत विषयवस्तु रहेको छ वर्तमान संविधानको राजनीतिक, कानुनी, आर्थिक र सांस्कृतिक विशेषता। हामीले योभन्दा अगाडिको पाठमा नेपालको संविधानको प्रस्तावनाको विषयवस्तुको बारेमा चर्चा गर्यौं, जस अन्तर्गत 2047 सालको संविधानको प्रस्तावना र 2072 सालको संविधानको प्रस्तावनाको बारेमा चर्चा गर्यौं। अब हामी 2072 सालको संविधानमा नेपाली जनताका लागि राजनीतिक, कानुनी, आर्थिक र सांस्कृतिक विशेषताहरूको बारेमा यस अङ्कमा चर्चा गर्नेछौँ। आउनुहोस् वर्तमान संविधानमा भएका विशेषताहरूको बारेमा चर्चा गरौँ। नेपालको संविधान जनताद्वारा चुनिएको संविधान हो। नेपालको संविधान जनताको व्यापक चाहना अनुसार बनेको संविधान हो। यसले नेपाली जनताको अधिकतम हित गर्ने आशा गरिएको छ। जनताका आर्थिक, राजनीतिक, सांस्कृतिक र कानुनी अधिकारहरूको संरक्षण गर्दै देशलाई एक सार्वभौम र समृद्ध राष्ट्रका रूपमा सञ्चालन गर्न अहम भूमिका खेल्नेछ। नेपालको संविधान 2072 ले नेपाली जनतालाई कस्ता कस्ता हक अधिकारहरू सुनिश्चित गरिएको छ भन्ने विषयवस्तुको बारेमा हामी यस अङ्कमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला राजनीतिक विशेषता। राजनीतिक विशेषता अन्तर्गत राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्वको व्यवस्था गरिएको छ। त्यसैगरी 3 तहमा राज्य शक्तिको बाँडफाँड गरिएको छ। 3 तह अन्तर्गत सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार पर्दछन्। सङ्घीय सरकार नेपालमा एउटा रहेको छ भने प्रदेश सरकार नेपालमा 7 वटा प्रदेश रहेका छन्। त्यसैगरी स्थानीय तह अन्तर्गत नेपालमा 243 वटा स्थानीय तह रहेका छन्। यसरी नेपालमा राज्य शक्तिको बाँडफाँड गरिएको छ, जुन नेपाली जनताको हक अधिकारलाई सुनिश्चित गर्नका लागि र नेपालको समानुपातिक विकास गर्नका लागि यसरी नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विभाजित गरिएको हो। त्यसैगरी गणतान्त्रिक व्यवस्था अन्तर्गत राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था रहेको छ। त्यसैगरी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचमा शक्ति सन्तुलन एवं नियन्त्रणको व्यवस्था गरिएको छ। त्यसैगरी बहुदलीय प्रतिस्पर्धा र बालिक मत अधिकारको प्रत्याभूत गरिएको छ। त्यसैगरी दल सम्बन्धी व्यवस्था रहेको छ। त्यसैगरी आवधिक निर्वाचनको प्रावधान रहेको छ। यसरी 2072 सालको संविधानमा राजनीतिक विशेषताहरू नेपाली जनताका लागि व्यवस्था गरिएको छ। त्यसैगरी नेपाली जनताका लागि कानुनी विशेषताहरू पनि नेपालको संविधान 2072 मा सम्मिलित गरिएको छ। नेपाली जनताले कस्तो किसिमको कानुनको अनुभूति गर्न पाउँछन् त नेपालको संविधान 2072 अन्तर्गत? आउनुहोस् त्यसको बारेमा हामी बुझ्ने प्रयास गरौँ। कानुनी शासनको प्रत्याभूत गरिएको छ। त्यसैगरी नम्बर दोस्रोमा छ कानुन बनाउने अधिकार संसदमा निहित रहनेछ। त्यसैगरी मौलिक हकको हनन भएमा संवैधानिक उपचारको हकको व्यवस्था गरिएको छ। त्यसैगरी न्यायपालिकाका रूपमा सङ्घमा सर्वोच्च अदालत, प्रदेशमा उच्च अदालत र जिल्लामा जिल्ला अदालत गरी 3 तहको अदालतको व्यवस्था रहेको छ। त्यसैगरी न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने र अदालतले दिएको आदेश वा निर्णयको पालना सम्बन्धी व्यवस्था गरिएको छ। त्यसैगरी संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुने र सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको सिद्धान्त सबैले पालना गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी न्याय परिषद र प्रधान न्यायाधिवक्ताको व्यवस्था रहेको छ। त्यसैगरी स्थानीय स्तरमा न्यायिक समिति रहने व्यवस्था रहेको छ। यसरी नेपालको संविधान 2072 मा नेपाली जनताका लागि कानुनी विशेषताको व्यवस्था गरिएको छ। त्यसैगरी अब हामी नेपाली जनताका लागि 2072 सालको संविधानमा आर्थिक विशेषताहरू, आर्थिक सम्बन्धी कस्तो कस्तो कारोबारहरू नेपाली जनताले गर्न पाउँछन् जुन नेपालको संविधान 2072 मा नेपाली जनताका लागि छुट दिएको छ, ती विषयवस्तुहरूको बारेमा अब हामी चर्चा गरौँ। कानुनमा उल्लेख भए बाहेक कर लगाउन र कर उठाउन नपाइने व्यवस्था गरिएको छ। त्यसैगरी समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना गरिएको छ। त्यसैगरी स्रोत साधनको नियोजित वितरण गरिएको छ। त्यसैगरी वित्तीय आयको व्यवस्था गरिएको छ। त्यसैगरी बजेट पारित गर्ने अधिकार संसदलाई रहेको व्यवस्था गरिएको छ। त्यसैगरी रोजगारको हकको व्यवस्था गरिएको छ। त्यसैगरी वित्तीय संहिताको प्रावधान रहेको छ। त्यसैगरी अन्तमा छ नेपालमा एक महालेखा परीक्षकको व्यवस्था गरिएको छ। यी त भए नेपालको संविधान 2072 मा नेपाली जनताका लागि आर्थिक विशेषता अथवा आर्थिक सम्बन्धी कस्तो कस्तो किसिमले नेपाली जनताले कारोबार गर्न सक्छ नेपालमा रहेर भन्ने विषयवस्तुको बारेमा चर्चा गरियो। त्यसैगरी अब हामीसँग अन्तिम विशेषता रहेको छ जुन सांस्कृतिक विशेषता।
यस अन्तर्गत नेपाली जनताले 2072 सालको संविधान अन्तर्गत रहेर कस्ता कस्ता धर्म संस्कृति रीतिरिवाजहरू नेपालीहरूले मान्न पाउने भन्ने विषयवस्तुको बारेमा नेपालको संविधान 2072 सालमा सांस्कृतिक विशेषता अन्तर्गत समावेश गरिएको छ। आउनुहोस् सांस्कृतिक विशेषता अनुसार नेपालका नागरिकलाई दिएको हक अधिकारहरू के हुन् यो विषयवस्तुको बारेमा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला छ नेपालको संविधानमा धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताको व्यवस्था रहेको छ अथवा नेपालमा नेपाली नागरिकहरूले आफूले चाहेको धर्म मान्न पाउने व्यवस्था गरिएको छ। त्यसैगरी धार्मिक सांस्कृतिक सहिष्णुतामा जोड दिएको छ। त्यसैगरी अर्काको धर्ममा खलल पार्ने काम वा व्यवहार गर्न वा गराउन नहुने र त्यस्तो काम कानुन अनुसार दण्डनीय हुने प्रावधान रहेको छ। त्यसैगरी धर्म परम्परा र संस्कृतिको आधारमा भेदभाव र शोषण गर्न नपाइने व्यवस्था रहेको छ। त्यसैगरी राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य निर्धारण गरिएको छ। त्यसैगरी राष्ट्रिय तथा मातृभाषाको संवर्धनका लागि भाषा आयोगको गठन गरिएको छ। त्यसैगरी अन्तमा छ आफ्नो भाषा लिपि र संस्कृतिको संरक्षण तथा संरक्षक सम्बन्धी मौलिक हकको व्यवस्था रहेको छ। यसरी नेपाली जनताका लागि नेपालको संविधान 2072ले राजनीतिक कानुनी आर्थिक र सांस्कृतिक विशेषता अन्तर्गत रहेर नेपाली जनतालाई हक अधिकार प्रदान गरेको पाइन्छ। यो सँगै आजको यस पाठको विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। यति भन्दै आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।